पशु चौपायामा एउटा महामारी खास गरी कोशी प्रदेशमा देखा पर्यो, लम्की स्किन. र यो चार महिनाको अवधिमा यसले एउटा विकराल रूप लिएको छ. सभामुख महोदय, धेरै किसानहरूका दुधालु गाई भैँसीहरू मरेका छन्, बर्खाको टाइममा खेती लगाउने टाइममा गोरुहरू मरेका छन्. र यस अवधि चार महिनाको अवधिसम्म आइपुग्दाखेरि 8,00,000 पशु चौपायाहरू सङ्क्रमित भएका छन् भने 27,000 चौपायाहरू मरेका छन्. सभामुख महोदय, विपन्न र गरिब जनताहरू, ती किसानहरूले यी पशु चौपायाहरूबाट 37 अरब बराबरको क्षति भएको छ. यस्तो विकराल स्थिति हुँदाखेरि पनि सभामुख महोदय, सरकारले यसलाई जसरी गम्भीरताका साथ लिनु पर्थ्यो र जुन तदारुकता देखाउनु पर्थ्यो, जुन ढङ्गले उपचारको काममा लाग्नु पर्थ्यो, खोपहरू जसरी प्रभावकारी ढङ्गले वितरण गर्नु पर्थ्यो, सरकारले यसमा उदासीनता देखाएको कारणले किसानहरूले यति ठुलो 37 अरबभन्दा बढीको क्षति बेहोर्नुपर्ने अवस्था आज सिर्जना भएको छ. सभामुख महोदय, सरकारले समयमा सजगता देखाएको भए यो क्षति बेहोर्नुपर्ने स्थिति थिएन. विज्ञहरूले भनिरहेका छन् सभामुख महोदय, यही स्थिति रहने हो भनेदेखि निकट भविष्यमा 25,00,000 पशु चौपायाहरू सङ्क्रमित हुनेछन् र 1,00,000भन्दा बढी पशु चौपायाहरूले मर्ने स्थिति बन्नेछ. त्यसले धेरै ठुलो क्षति किसानले बेहोर्नुपर्ने अवस्था आउँछ भनेर विज्ञहरूले भनिरहेको अवस्था छ सभामुख महोदय. तर सरकार अहिलेसम्म जम्मा 2,22,000 पशुलाई मात्रै खोप लगाएको छ र अनि खोप अत्यन्तै अपर्याप्त छ, लगाउने गति पनि साह्रै सुस्त छ. सभामुख महोदय, यसरी हेर्ने हो भने गाउँमा जुन प्रकारले प्राविधिकहरू पठाउनु पर्थ्यो सरकारले प्राविधिकहरू पठाएको छैन, खोपहरू आवश्यक मात्रामा पठाएको छैन, औषधि र मलमपट्टी पठाउने काम पनि गरेको छैन र त्यही कारणले धमाधम गाई भैँसीहरू मर्ने काम भइरहेको छ, यता चाहिने गोरुहरू मर्ने स्थिति बनिरहेको छ. यसतर्फ सरकारको गम्भीरतापूर्वक मैले ध्यानाकर्षण पनि म गराउन चाहन्छु सभामुख महोदय. र अहिले हामीले सुनिरहेका छौँ, छापामा देखिरहेका छौँ, किन खोपहरू समयमा पुगिरहेको छैन किसानकोमा, किन औषधिहरू पुगिरहेको छैन भन्दा सरकारले हामीलाई बजेट दिएको छैन भनेर विभागका महानिर्देशकहरूले भने, कार्यालय प्रमुखहरूले भनिरहेका छन् भन्ने कुरा पनि आइरहेको छ. सभामुख महोदय, यति संवेदनशील विषयमा किसानहरू आज पीडाको आहालमा डुबेर बसिरहेका छन्, रोइरहेका छन्, उनीहरूले कहीँबाट धर पाइरहेका छैनन्। यस्तो स्थितिमा सरकारले यस्तो नाजवाफ भएर, यति जिम्मेवारीबाट विहीन भएर, विमुख भएर सरकारले अभिव्यक्ति दिन मिल्दैन सभामुख महोदय. त्यस कारणले हामी भन्न चाहन्छौँ, यदि सरकारसँग पैसा नभएको कारणले किसानले त्यो राहत नपाएको हो भने अहिले सांसदहरूको सिफारिसमा जुन गरिने भनेको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, बरु त्यो कार्यक्रमबाट रकमान्तर गरेर भए पनि ती किसानहरूलाई राहत उपलब्ध गराउनु पर्यो, ती किसानहरूलाई औषधि उपलब्ध गराउनु पर्यो, खोप उपलब्ध गराउनु पर्यो. तर किसानलाई आज टाउकोमा हात राखेर दुरो दुरो रुनु पर्ने अवस्थामा कुनै हालतमा पनि हामीलाई सहयोग छैन. सरकारले गम्भीरताका साथ यो विषयलाई लियोस् र भोलिबाटै प्रभावकारी ढङ्गले कामहरू अगाडि बढाओस् भन्ने पनि म माग गर्न चाहन्छु. मान्य सदस्यहरू, लम्की स्किन भन्ने रोगको सम्बन्धमा विगतका बैठकहरूदेखि आजका बैठकमा पनि मान्य सदस्यहरूबाट कुरा उठिरहेको छ. यस सम्बन्धमा स्पष्ट पार्न र सरकारले यो रोगको रोकथामको लागि गरेका कार्यहरूको बारेमा सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई म निर्देश गर्दछु.